लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऊ। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्ट सँगको सहकार्यमा यो हो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला। यो हो टेलिभिजनमा हरेक दिन। Smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 0144111366. नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ। Hello, namaste and good morning all of you. सन्चै हुनुहुन्छ? हो सन्चै। अनि सानी नानी बाबुहरूलाई नि सबैलाई ल ठिक छ, म पनि सन्चै छु। थाहा छ नि है, म 1-2 मिस भनेर। अब फेरि 1-2 मिसले आज के पढाउनु हुन्छ होला है। अब के पढ्ने ल आज 1-2 सम्बन्धी हुन्छ? ल हुन्छ भने सबैभन्दा पहिला के गर्ने थाहा छ? एकैचोटि पढ्न जाँदाखेरि कस्तो झ्याउ हुन्छ है, कस्तो झ्याउ लाग्छ, बोर लाग्छ, हो कि होइन? हो कि होइन? ल हो भने अब सबजना एकचोटि मसँग एउटा गीत गाउनुहोस् ल। गीतबाट हामी सुरु गर्ने। हस् हस् हस्। ल सानी सानी नानी म स्कुल अबेर पुगेछु, घन्टी लागिसकेछ, लाइन बसिसकेछ, यस्तो भएको आजै हो, यसमा मलाई लाजै भो। मन पर्यो? फेरि एकचोटि हो। हस्, एकचोटि मात्रै हस्, त्यसपछि म भन्दिनँ। हस् ल। सानी सानी नानी म स्कुल अबेर पुगेछु, लाइन बसिसकेछ, घन्टी लागिसकेछ, यस्तो भएको आजै हो, यसमा मलाई लाजै भो। हो कि होइन? हो। अबेर पुग्यो भने कस्तो लाज हुन्छ नि है साथीको अगाडि। ल हो भने अब हामीले अस्ति के पढेका थियौँ भन्नुहोस् त? 1 देखि कतिसम्म पढेका थियौँ? भन्नुहोस्। राइट। मिल्यो? अलि भन्नुहोस् त। 1 देखि 10 सम्म। अनि अर्को चाहिँ के पढेको थियो हामीले? यस्तो अनि एउटा यस्तो गोलो हामीले सर्कल सेप पढेका थियौँ। हो कि होइन? हो है। त्यसपछि अर्को यस्तो अनि यस्तो के हो रे? राइट, ट्रायङ्गल पनि पढेका थियौँ। हो ल अब एकचोटि बिस्तारै रिभिजन गरौँ न त। ल म भन्छु, हजुरहरू मेरो पछि भन्दै जानुहोस्। हुन्छ कि हुँदैन? हुन्छ। ल हुन्छ भने मलाई भन्नुहोस् है। 1 2 चुचु ट्रेन। के भन्ने रे? 1 2 चुचु ट्रेन, 3 4 चुचु ट्रेन, 5 6 चुचु ट्रेन, 7 8 चुचु ट्रेन, 9 10 चुचु ट्रेन। ट्रेन भनेको के? रेलगाडी। 25 पैसा
भन्छ कि भन्दैन त्यही भनेको हो कि मैले इङ्ग्लिसमा ट्रेन ल लेट्स काउन्ट अगेन है फेरि गनौँ ल हुन्छ आर यु रेडी भन्दा के भन्नुपर्छ अरे हु यस आई एम रेडी गुड गुड ल के भन्ने 1 2 चुच्चु ट्रेन 3 4 चुच्चु ट्रेन 5 6 चुच्चु ट्रेन 7 8 चुच्चु ट्रेन 9 10 चुच्चु ट्रेन आयो है 10 सम्म काउन्ट गर्न अब त्यसपछि अब म एउटा क्ल्यु भन्छु हजुरहरू भन्नुहोस् है हामी के पढ्ने भनेर हुन्छ ल हुन्छ भने गोलो गोलो अन्डा पुलिसको डन्डा स्वर्ग जाने बाटो हनुमानको पुच्छर अब हामी के पढ्न लाग्दैछौँ भन्नुहोस् त गोलो गोलो अन्डा पुलिसको डन्डा स्वर्ग जाने बाटो हनुमानको पुच्छर कतिजनाले गेस गर्नु भइसक्यो है राइट हजुरहरूको गेस मिल्यो वी आर गोइङ टु रिड अबाउट सर्कल अब हेर्नुहोस् है मेरो यहाँ सेतो पाटीमा पनि ट्विक्क पारेर सर्कल आउँछ ट्विक्क पारेर आयो सर्कल कस्तो हुँदो रहेछ यस्तो गोलो हुँदो रहेछ है देख्यो ल भन्नुहोस् त अब के गोलो हुन्छ कोले भन्न सक्नुहुन्छ भन्नुहोस् म सुनिरहेको छु हामीले खाना खाने के हो करेक्ट प्लेट गोलो हुन्छ हेर्नुहोस् त नपताए सेतो पाटीमा यु क्यान लुक एट हियर अन द व्हाइट बोर्ड यस गोलो प्लेट है गोलो प्लेट अब फेरि अर्को म भन्छु हजुरहरूले गेस गरेर फ्ल्याट भनिहाल्ने जसले छिटो भन्न सक्नुहुन्छ उहाँहरू चाहिँ एकदमै गुड नभन्न सक्ने झनै गुड हास ल यो चाहिँ हामीले ब्रेनको एक्सर्साइज गरेको नि यस्तो गर्यो भने हामीले हाम्रो कग्नेटिभ डेभलपमेन्ट एकदम राम्रो हुन्छ है अनि हाम्रो स्मरण शक्ति हुन्छ नि मेमोरी पावर एकदम बढेर जान्छ के त्यही भएर गराएको बढाउने कि नबढाउने बढाउने लाडेक छ अब भन्छ है सुद्धा भोक लाग्यो दिनुस् आमा के हो फेरि एकचोटि भन्छ है अब चाहिँ गेस गर्नु है कतिजनाले त मिलाइसक्नु भयो नमिलाउनेहरूको लागि फेरि एकचोटि सुद्धा भोक लाग्यो दिनुस् आमा राइट रोटी पनि गोलो हुन्छ है रोटी पनि गोलो हुन्छ नि है देख्नुभयो गोलो सर्कल के भन्ने रे सर्कल सर्कल गुड अब फेरि अर्को भन्नुहोस् त के चाहिँ हुन्छ फेरि म एउटा क्ल्यु दिन्छु हजुरहरूले त्यसलाई मजाले भन्नुपर्छ हुन्छ कि हुन्न हुन्छ ल स्यालको बिहे के भन्नुभयो म्यामले भन्नुभयो होला हो ला स्यालको बिहे भन्छौँ कि हामीले मम्मीलाई सोध्नुहोस् त ड्याडलाई सोध्नुहोस् त बाबा आमालाई उहाँहरूलाई थाहा छ भन्नुहोस् त के रहेछ के गोलो हुने रहेछ अर्को आकाशमा दिउँसो उदाउँछ नि अनि हामीलाई क्या पोल्छ नि अनि हामीलाई पसिना आउँछ नि अनि हाम्रो कपडाहरू पनि सुकाउँछ के होला भन्नुहोस् त यस घाम हजुरहरू राइट सन घाम पानी स्यालको बिहे भन्थ्यौँ क्या हामीले हजुरहरूलाई नि सिकाएको घाम पानी स्यालको बिहे अब हेर्नुहोस् यहाँ ढ्यान ट्यान सन पनि के हुने रहेछ के सर्कल
सन पनि सर्कल हुने रहेछ। कस्तो रमाइलो है, कस्तो रमाइलो हो कि होइन। अब एउटा लास्टमा भन्छु, जसले मिलाउँछ उहाँहरूलाई एकदमै गर्छ है। अनि म यसरी थ्याङ्क यू क्ल्याप पनि दिन्छु नि ल। अब हामीले चाहिँ हाम्रो घरमा यसरी खेल्छौँ क्या, ट्याङ ट्याङ पछि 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 ट्याङ गर्छौँ क्या। के हो भन्नुहोस् त, ट्याङ ट्याङ पछि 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 ला यहाँ त फस्यो पनि भन्छ। के हो? स्ट्राइकर, क्यारम बोर्डको स्ट्राइकर। मिलाउनेहरू जतिलाई थम्स अप थम्स अप थम्स अप। हेर्नुहोस् त, त्यो क्यारम बोर्डको गट्टी हुन्छ नि, गट्टी हो, त्यो पनि के हुने रहेछ? गोलो। स्याबास, गोलो हुने रहेछ है। ल अब यति भन्न आएकोमा हामीहरूले फेरि एकचोटि स्याबासी क्ल्याप दिउँ ल। 1 2 स्याबास स्याबास, 1 2 स्याबास स्याबास है। ओहो कस्तो रमाइलो। अब के को पालो थाहा छ भन्नुहोस् त? अब के को पालो? सबजनालाई आउने, मेरो पालादेखि, मेरो बाबाको पालादेखि आउने एउटा राइम्स भन्छु ल। म राइम सबलाई आउँदो रहेछ कि त्यो चाहिँ। ल म भन्छु अनि हजुरहरूले भन्नुपर्छ, हजुरहरूलाई थाहा भइहाल्छ, सँगसँगै भन्ने हस् ल। जोनी जोनी यस पापा भन्छौँ है। अब सबै आयो, बुझ्नुभयो? अब मैले भन्छु, हजुरहरूले एन्सर दिनुहोस्। जोनी जोनी यस पापा, इटिङ सुगर नो पापा, टेलिङ लाई नो पापा, ओपन योर माउथ हा हा हा। आयो? जोनी जोनी यस पापा, इटिङ सुगर नो पापा, टेलिङ लाई नो पापा, ओपन योर माउथ हा हा हा। कस्तो रमाइलो है, सबलाई आयो। भएन त रमाइलो? भयो। भनिसकेपछि अब हामी अर्को के पढ्ने रहेछ? यस, One potato, 2 potatoes, 3 potatoes, 4, 5 potatoes, 6 potatoes, 7 potatoes more, 8 potatoes, 9 potatoes, 10 potatoes all. 1 2 3 4 5 6 7 8 9 10. 1 potato, 2 potatoes, 3 potatoes, 4, 5 potatoes, 6 potatoes, 7 potatoes more, 8 potatoes, 9 potatoes, 10 potatoes all. 10 9 8 7 6 5 4 3 2 1. 1 potato, 2 potatoes, 3 potatoes, 4, 5 potatoes, 6 potatoes, 7 potatoes more, 8 potatoes, 9 potatoes, 10 potatoes all. 1 2 3 4 5 6 7 8 9 10. 8 9 10. अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट। क्रिएटिभ एडुटेनमेन्ट वर्ल्ड प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ।
थप जानकारीको लागि फोन नम्बर 014411 वा मोबाइल नम्बर 9801915840 र 9801915820 मा सम्पर्क गर्नुहोला। क्रिएटिभ एन्टरटेनमेन्ट वर्ल्ड, गेटवे टु लर्निङ, नक्साल, काठमाडौँ। ट्रायंगल के भन्ने? ट्रायंगल हो। फेरि एकचोटि भन्नुहोस्, ट्रायंगल, ट्रायंगल। करेक्ट, गुड। अब ट्रायंगल के हुन्छ होला त? यसमा पनि म भन्दै जान्छु, हजुरहरू मलाई फ्याट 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 एन्सर भन्दै जानुहोस् हस्। ल, यत्रो पहाड जस्तो हुन्छ होइन, यस्तो पहाड जस्तो हुन्छ, त्यसमा चाहिँ जहिले हिउँ परिरहन्छ, त्यो के हो? त्यो पनि ट्रायंगल शेपमा हुन्छ। के हो त्यो भन्नुहोस् त? माउन्टेन। मेरो व्हाइट बोर्डमा आइसक्यो है, माउन्टेन। माउन्टेन ट्रायंगल शेपमा हुन्छ। नपत्ताको हेर्नुहोस् त है, ट्विक ट्विक ट्विक, ट्विक ट्विक ट्विक, मिल्यो नि है, ट्रायंगल शेपमा भयो नि। अब त्यस्तै गरेर अर्को के हुन्छ भन्नुहोस्? अर्को के? अर्को हामीले गर्मी महिनामा यसरी खान्छ नि, कस्तो आनन्द भयो भन्छ नि, यसरी समाएर। के रहेछ? राइट, आइसक्रिम। आइसक्रिम है, हेर्नुहोस् त आइसक्रिमको तलपट्टि ट्विक ट्विक ट्विक, ट्रायंगल भयो कि भएन? भयो, मिल्यो मिल्यो। ल, त्यसलाई कोन पनि भन्छ, त्यो चाहिँ पछि भन्ने, तर अहिले चाहिँ ट्रायंगलको चाहिँ मैले देखाइदिएको हस्, त्यसलाई कोन पनि भन्छ। फेरि हा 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 हा, म्यामले त कोनलाई ट्रायंगल भन्नुभयो भन्नुहुन्छ होला, तर मैले त्यो सर्कल होइन, यो यति एरिया ट्विक ट्विक ट्विकलाई मात्र ट्रायंगल भनिदिएको हस्। ल, अब त्यस्तै हो भने हाम्रो घरमा यस्तो झुन्डाउँछ नि कपडा, ट्विङ ट्विक, हाम्रो कपडाहरू यस्तै भित्ता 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 भित्तामा झुन्डाउँछ नि, त्यो के हो? कसले भन्न सक्छ? कसले? मिल्यो? मिल्दैछ मिल्दैछ। फेरि भन्नुहोस् त, भित्ता भित्तामा के झुन्डाउने? कपडा दराजभित्र पनि राख्छौँ के यसरी, ट्विक ट्विक ट्विक, नयाँ कपडाहरू, नयाँ नानाहरू। हो, मिल्यो, ह्याङ्गर। ल हेर्नुहोस्, ह्याङ्गर पनि ट्रायंगल हुन्छ। हेर्नुहोस् त, ट्विक ट्विक ट्विक। ल, अब माथिको सेप चाहिँ होइन, ट्विक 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 भइहाल्यो नि, ट्विक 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 है, भइहाल्यो नि है, कस्तो मजाले। अब ट्रायंगल त्यो पछि अब अर्को एउटा लास्ट हो कि, म लास्टमा भन्छु है। के हो त्यो थाहा छ? भन्नुहोस् त। हामीले खान्छौँ नि यसरी पिस पिसमा, चिज फ्लेभरमा हुन्छ, त्यो भेजिटेबल्स फ्लेभरमा हुन्छ, नन भेज फ्लेभर्समा हुन्छ, अनि त्यसलाई चाहिँ पिस पिस गरेर खानुपर्छ कि, एउटा रोटी हुन्छ, त्यसलाई चाहिँ ट्विक ट्विक काट्नुपर्छ। त्यो के हो? यस, पिस अफ पिस अफ पिस अफ पिस अफ पिज्जा। ल हेर्नुहोस्, पिस अफ पिज्जा पनि ट्रायंगल हुने रहेछ। हेर्नुहोस् त, ट्विक ट्विक ट्विक, सब मैले हावामा कोरिरहेछ नि, यहाँहरूले याद गर्नु भएको छ, मैले हावामा यस्तो गरेर स्ट्रक्चरहरू बनाइरहेको छु। यो स्ट्रक्चरहरू हावामा यहाँहरूले प्र्याक्टिस गर्नुभयो भने पछि क्यारन कलर लिएर अनि अर्को पेन्सिलहरू समाउँदाखेरि छिटो आउँछ। त्यही भएर मैले इयरमा पनि प्र्याक्टिस गराइरहेको छु। यस्तो सानो सानो कुराहरूलाई पनि यहाँहरूले दिमागमा लिएर सिकिरहनुहोस् है। यो सिक्ने काम हो, सानो सानो कुरा नि सिक्नुपर्छ। ल, अब त्यस्तै हो भने यहाँहरूले एउटा काम गर्नुहोस्। के काम? थाहा छ? थाहा छैन? थाहा छ भने अब मजाले मलाई एउटा फेरि यहाँ व्हाइट बोर्डमै हेर्नुपर्छ। के गरेर? म फेरि गाउँछु है त। 1 2 3
4 5 6 7 8 9 10 हो कि होइन How many pencils do I have? कतिवटा पेन्सिल्स छ मसँग 1 2 3 4 pencils करेक्ट अब फेरि मेरो हातमा कतिवटा पेन्सिल्स छ हेर्नुहोस् त कतिवटा जस्ट 2 1 2 है 2 वटा छ अब मैले यो 1 लाई तल झारे कतिवटा छ कतिवटा हुन्छ 1 है अब यो 1 लाई पनि हाल्यो भने मेरो हातमा कतिवटा छ छैनलाई हामीले के गर्नु पर्यो 0 के गर्नु पर्यो 0 है हामीसँग 0 छ 0 वटा छ आयो 0 छ 0 फेरि वाउ च्वाक छ क्या ह्यान्डसम छ भने क्या फेरि यो पनि हस् ल त्यस्तो हो भने अब यहाँहरूलाई म के दिन्छु भने व्हाइट बोर्डमा म विभिन्न एनिमल्सहरू विभिन्न थिङ्सहरू देखाउँछु है तर हजुरहरूले काउन्ट गर्नुपर्छ अनि हजुरहरू आफैले लेख्नुपर्छ हुन्छ भने सुरु गरौँ है त रेडी हो सुरु त पनि अब फर्स्टमा टाइगर 1 टाइगर मात्रै देखाउनुस् त 1 टाइगर इक्वल्स टु के लेख्नु पर्यो अब हामीले के 1 लेख्नु पर्यो हेर्नुहोस् त 1 टाइगर इक्वल्स टु 1 नम्बर कसरी लेख्ने थाहा छ ल हेर्नुहोस् 1 नम्बर यसरी लेख्ने अब यो 1 नम्बर लेख्नको लागि यहाँहरूसँग घरमा क्रेयन कलर छ भने एकदमै बेस्ट छैन भने पनि पेन्सिल कलरहरूले यसरी 10 टाइम्स माथिदेखि तलसम्म 1 2 3 4 5 6 7 8 9 10 हेर्नुहोस् त कुनै नानीहरूलाई चाहिँ एकदमै अल्छी लाग्ने हुन्छ उनीहरूले 2 चोटि 3 चोटि गर्छ तर जबरजस्ती नगराइदिनु होला जतिसम्म उहाँहरूलाई गर्न मन लाग्छ उहाँहरूले कोर्दै जानुहुन्छ र स्ट्रक्चर थाहा हुन्छ 1 को है ल 1 को राइटिङ प्याटर्न भनेको माथिदेखि तल यसरी माथिदेखि तल ल्याउने है अब यहाँ हेर्नुहोस् है मैले यहाँ तल एउटा सर्कल पनि राखेको छु 1 भनेर काउन्ट गर्नलाई यो नम्बर आइडेन्टिफिकेसन अब रेकग्निसन पनि यहीँबाट हुन्छ त्यसपछि अब उनीहरूले टाइगर र 1 लेख्दाखेरि भनेको चाहिँ उनीहरूको अप्लाई हो एनालाइज हो है ल अब अर्को भनेको अब फेरि म आर यु रेडी हो अब आफैले कतिवटा भन्नुपर्छ नि फेरि हस् 2 जिराफ्स हेर्नुहोस् त जिराफ कत्रो अग्लो छ वाइल्ड एनिमल हो नि जिराफ त जिराफ कहाँ बस्छ हाम्रो घरमा बस्छ हो हैन कहाँ बस्छ जङ्गलमा बस्छ अब यहाँ हाउ मेनी जिराफ डु वी ह्याभ जिराफ्स 1 2 जिराफ्स अब 2 कसरी लेख्ने होला भन्नुस् त कसले भन्नुभयो 2 जिराफ उतापट्टि पनि 2 आइसक्यो अब फेरि 2 लेख्नको लागि पनि मैले यहाँ हजुरहरूलाई प्याटर्न राइटिङ तयार बनाएको छु पहिला सुरु सबैजनाले राम्रोसँग ध्यान दिएर हेरिदिनु होला 2 चाहिँ जहिले पनि यस्तो गरेर यो प्याटर्नमा लेख्नु पर्ने हुन्छ यस्तो गरेर यसरी अब तपाईको नानी बाबुहरूलाई 2 लेख भनेर भन्नुको साटो सबैभन्दा पहिला 2 लाई मैले लेखेको जस्तै गरेर मोर देन 5 टाइम्स 6 टाइम्स 10 टाइम्स विभिन्न कलरहरू अब उनीहरूको प्राइमरी कलर भनेको रेड हो ब्लू हो त्यो कलरहरूलाई लगाएर यसरी लेख्न लगाउनुस् कोर्न लगाउनुस् हात नछोडिकन यसरी यस्तो गरेर अहिले मैले यहाँ गरिरहेछु हेर्नुस् यस्तो गरेर है ल 1 2 फेरि यहाँ काउन्ट पनि गर्न लाउनुस् 1 2 1 ट्रायंगल 2 ट्रायंगल्स
दिमाग लगाएको भर्खर अघि हामीले सेप पढिरहेको थियौँ नि त्यो सेपको पनि रिपिटेसन होस् भनेर हेर्नुहोस् है राइटिङ प्याटर्न यस्तो गर्नुभयो भने तपाईँको नानी बाबुहरूको राइटिङ लेभल र उनीहरूले छिटै सिक्छन् अब नेक्स्ट के होला कुन एनिमल होला क्यान यु गेस गर्नुहोस् त कुन एनिमल 3 cows आइसक्यो है काउको बारेमा त यहाँ सबैलाई थाहा छ नि हाम्रो नेसनल एनिमल भनेको के हो काउ हो हाम्रो राष्ट्रिय जनावर चाहिँ गाई हो है 3 cows हियर अब भन्नुहोस् 3 कसरी लेख्ने यसरी होइन यस्तरी दुईटा औँला चलाउनुहोस् है यस्तरी सही अब मेरो व्हाइट बोर्डमा पनि 3 लेखिसक्यो अब फेरि म राइटिङ प्याटर्न यहाँहरूलाई सिकाउँदैछु हेर्नुहोस् फेरि मैले अर्को लिएर आएको छु 3 यसरी मार्कर अथवा पेनले बनाएर राखिदिने फेरि यसलाई पनि 5 देखि 10 चोटि गर्न लाउने ल हेर्नुहोस् यस्तो बच्चालाई खेलाउँदै वाउ कस्तो मजा हात नछोडिकन है फेरि हात नछोडिकन ल हेर्नुहोस् त राइटिङ प्याटर्न यसरी ट्विक देखिरहनु भएको छ नि ट्विक फेरि 1 2 3 अब आज 3 स्क्वायर्स छ हेर्नुहोस् 1 2 3 कति छिटो बुझ्छ नि उनीहरूले है यसरी कग्निटिभ स्किलको चाहिँ डेभलप गर्न एकदमै जरुरी छ अनि बच्चाहरूलाई बिना बर्डन उनीहरूले स्टडी गर्न सक्छ अब के को पालो 1 को पालो पनि सक्यो 2 को पालो पनि सक्यो 3 को पालो पनि सक्यो अब के को पालो के को 1 2 3 4 करेक्ट 4 को पालो अब 4 मा चाहिँ के आउने रहेछ हेरौँ है 4 मा आइज मेरो क्यामेल्स ल हेर्नु त क्यामेल्स 4 क्यामेल्स यिनीहरू चाहिँ कहाँ बस्छ थाहा छ डेजर्टमा बस्छ मरुभूमिमा बस्छ कि मरुभूमिमा बालुवा हुने ठाउँमा चाहिँ बस्छ ल हेर्नुहोस् त 1 2 3 4 क्यामेल्स अब त्यो 4 कसरी लेख्ने ल भन्नुहोस् त करेक्ट होइन सही ल त्यसको लागि पनि मैले लिएर आएको छु राइटिङ प्याटर्नलाई ल हेर्नुहोस् 4 यस्तो गर्ने अब हेर्नुहोस् है पहिला सुरु यस्तो गर्ने हात नछोड्ने अनि यहाँ यसरी छोड्ने त्यो अहिले म भनिदिन्छु यसलाई पनि 5 चोटि भन्दा बेसी गर्यो भने बच्चाको दिमागमा पसिहाल्छ पछि कक्षामा पढाउँदाखेरि एकदमै सजिलो हुन्छ उनीहरूलाई लेख्नको लागि पहिला यताबाट जाने यताबाट तल आउने ढुइक ल हेर्नुहोस् कस्तो राम्रो छ है यताबाट अनि यहाँबाट ट्वी आउने ल हेर्नुहोस् कलरको आइडेन्टिफिकेसन पनि भयो भोक्याबुलरी पनि जान्यो ओहो आई ह्यान्ड कोअर्डिनेसन पनि भयो फेरि 1 2 3 4 सर्कल्स पनि काउन्ट गर्न आयो सँगसँगै हो कि होइन अब यसलाई नै रियालिटीमा अब्जेक्ट्सहरू काउन्ट गर्न सक्यो नि उनीहरूले 1 2 3 4 पनि भन्छन् मजा आयो क्या होइन आयो भने अब के को पालो म्या भन्छ नि के हो बाख्रा गुड 5 goats लुक एट हियर 5 goats अब 5 कसरी लेख्ने 1 2 3 4 5 अब कसरी लेख्ने रे गुड त्यसको लागि पनि मैले यहाँहरूलाई लिएर आइदिएको छु ल हेर्नुहोस् प्याटर्न यस्तो गर्ने फेरि अनि अघिको जस्तै गरेर माथिबाट तल यसलाई पनि मोर देन 10 टाइम्स यसरी गर्ने ल हेर्नुहोस् है मेरो त यहाँ स्ट्रक्चर बन्दै गइसक्यो यसरी यस्तो गर्ने पहिला सुरु त्यसपछि यहाँ तल अनि यता यसरी तान्ने यता अनि फेरि हेर्नुहोस् 1 2 3 4 5 सँगसँगै काउन्ट गर्न पनि लगाउने अनि नानीहरूले छिटोभन्दा छिटो टिप्छ याद गर्नुहोस् त एकचोटि गरेर मात्र हेर्नुहोस् अनि छिटो भनेर नि फेरि मलाई भन्नुहोस् हस् ल अब के गर्ने अब एउटा गीत गाउने हो
गीत गाउने रे नि पढ्दा पढ्दा झ्याउ लाग्यो भनिरहेछ हो। ल गाउने भए एकछिन सबजना उठ्नुहोस्। फेरि 1 2 3 4 5 भन्नुहोस् त। एक्सर्साइज गरे क्या, यो चाहिँ पुरा एक्सर्साइज गऱ्यो भने हामी क्या स्मार्ट हुन्छौँ। गरिसक्यो? ल त्यस्तो भए उठेरै बस्नुहोस् अनि फेरि मसँग गीत सिक्नुहोस् हस्। ए साउ गोलभेडाको के छ भाउ? ए साउ गोलभेडाको के छ भाउ? 5 रुपियाँ पाउ, 4 रुपियाँमा देऊ न देऊ, दिँदै दिन्न जाऊ, कस्तो लोभी साउ, कस्तो छुच्चो साउ। फेरि गाउने हो। ए साउ गोलभेडाको के छ भाउ? 5 रुपियाँ पाउ, 4 रुपियाँमा देऊ न देऊ, दिँदै दिन्न जाऊ, कस्तो लोभी साउ, कस्तो छुच्चो साउ। सिक्यो? आयो? गुड। आयो भने अब के गर्ने होला? अब फेरि के को पालो? 1 2 3 4 5 पनि सक्यो। अब के को पालो भन्नुहोस् त? 6 को पालो। स्याबास। अब हेर्नुहोस् यहाँ 10 6 जिब्राज हेर्नुहोस् त। जिब्राहरू कहाँ बस्छ? कहाँ? जङ्गलमा बस्छ हो कि होइन? हो। भने अब 6 कसरी लेखेर देखाउनुहोस् त? 1 2 3 4 5 6 कसरी लेख्ने? उतापट्टि 6 भयो है। त्यस्तै गरेर अब फेरि म्यामले यहाँ पनि 6 10 टाइम्स गर्नुपर्छ। ल हेर्नुहोस् यसरी 6 भयो है। ल हेर्नुहोस् है यहाँ यस्तो गरेर यस्तो। अब काउन्ट गर्नुहोस् त। 1 2 3 4 5 6 1 2 3 4 5 6 सर्कल्स है। कस्तो रमाइलो। अब 6 पछि के को पालो? मैले त बिर्स्यो। के को पालो? 7। अब 7 चाहिँ के हुन्छ? 7 जङ्गलको राजालाई के भन्छ? लायन। 7 लायन्स। हेर्नु त लायन्सहरू कहाँ बस्ने गर्छ? जङ्गलमा। किङ अफ द जङ्गल भनेर कसलाई भन्छ? लायनहरूलाई भन्छ है। काउन्ट गर्ने हो। 1 2 3 4 5 6 7। अब 7 लेखेर देखाउनुहोस् त। त्यहाँनिर आएको छैन है अझै। कुरिरहेछ है फेरि। म देखिरहेको छु। हो यस्तो गरेर 7 करेक्ट। अब 7 को लागि पनि मैले यहाँनिर लिएर आएको छु। हेर्नुहोस् फेरि यसलाई यस्तो गर्ने। ल हेर्नुहोस् यस्तो अनि यस्तो। बुझ्नुभयो? यस्तो 7 भइहाल्यो नि। भयो कि भएन? भयो। डिफ्रेन्ट कलर्सहरू चलाउनु पर्छ है। ल अब तल सर्कल पनि छ। 1 2 3 4 5 6 7। कति भयो? 7 सर्कल्स। गुड। अब के को पालो? कति आउँछ? 7 पछि के आउँछ भन्नुहोस्? 7 पछि 2 जना मोटे भेट भएछ अरे। मरी हाँसेछ अरे। किन भन्दाखेरि बिचमा बेल लाएर टाइट भएर हाँसेछ अरे। के रहेछ त्यो? 8। गुड। अब 8 को पालो। गरेर जहिले पनि गाजर खाने कुन एनिमल हो? गर्छ नि कुन? यस ऱ्याबिट्स। 8 ऱ्याबिट्स। हेर्नुहोस् त। 1 2 3 4 5 6 7 8 ऱ्याबिट्स। अब 8 आफै लेख्नुहोस् है। मलाई त आएन। हजुरहरूले सिकाउनु भयो भने मात्रै म लेख्छु। भन्नुहोस् कसरी लेख्ने? सही। अब यसको लागि पनि मैले यहाँ लेखेको छु मजाले यसरी। ट्विङ्क। गुड। ट्विङ्क। ल
गफ गर्दै 8 पनि आइसक्यो हामीलाई लेख्न। यस्तो गर्ने है। के गर्ने रे? यस्तो अनि यस्तो गफ गरेर खेलेर पढ्ने हो क्या? गर लेख भनेर पढ्न मन लाग्दैन मलाई त है, हजुरलाई पनि है। ल 1 2 3 4 5 6 7 8 ट्रायङ्गल्सहरू पनि छ है। कस्तो रमाइलो। ल अब लास्टमा चाहिँ के हो? 8 पछि के आउँछ? 9 आउँछ भन्नु भइसक्यो। अब 9 को लागि चाहिँ के दिने होला है? मलाई त कस्तो हाँस उठिसक्यो। के दिने होला? ओ यस, पिग्स। 9 पिग्स। हेर्नु त 9 वटा सुँगुरहरू छन्। 9 पिग्स। 1 2 3 4 5 6 7 8 9 पिग्स। अब 9 पनि कसरी लेख्ने भनेर म यहाँ देखाइहाल्छु हजुरहरूलाई। ल हेर्नुहोस्। ल अब बोर नमान्नुहोस् है, यो तपाईँहरूको एकदमै इम्पोर्टेन्ट क्लास हो नि। ल हेर्नुहोस् 9 यसरी ट्विक गर्ने हस्। यसरी यस्तो गरेर यसरी। ल आयो भनेपछि 1 2 3 4 5 6 7 8 9 पनि भयो। हाम्रो व्हाइट बोर्डमा पनि 9 लेखेको छ, हो कि न? अब 1 2 3 4 5 6 7 8 9 पछि के आउँछ? 10। 5 फिङ्गर्स 10 आउँछ। अब 10 के राख्ने त? के हो? एक्टिङ गरेको मैले, भन्नुहोस् त। कुन एनिमल हो? च्यु के हो? करेक्ट, monkeys। 10 monkeys। क्या सजिलो छ है? 10 monkeys। काउन्ट गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 monkeys। अब त हजुरहरूलाई छिटो काउन्ट गर्न पनि आइसक्यो है। अब 0 सिक्ने। ल अब हेर्नुहोस् त के छ? 0। केही पनि छैन यतापट्टि अनि उतापट्टि इक्वल्स टु 0। कुनै पनि एनिमल्स छैन यता अनि इक्वल्स टु 0। ल 0 पनि यसरी लेख्नुपर्छ। कसरी थाहा छ? यसो गरेर लेख्नुपर्छ। यसरी ट्वी गीत गाउँदै के मेरी ह्याड अ लिटल ल्याम्ब भन्दै यस्तो गर्ने हो। 0 यताबाट लेख्ने होइन, हस् यताबाट लेख्नुपर्छ। ल अब यहाँहरूलाई 0 को कन्सेप्ट पनि आयो कि आएन? आज कस्तो मजाले लेख्यौँ पनि गऱ्यौँ पनि। अब एकछिन ल One potato, 2 potatoes, 3 potatoes, 4, 5 potatoes, 6 potatoes, 7 potatoes more, 8 potatoes, 9 potatoes, 10 potatoes all. 1 2 3 4 5 6 7 8 9 10. 1 potato, 2 potatoes, 3 potatoes, 4, 5 potatoes, 6 potatoes, 7 potatoes more, 8 potatoes, 9 potatoes, 10 potatoes all. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1. 1 potato, 2 potatoes, 3 potatoes, 4, 5 potatoes, 6 potatoes, 7 potatoes more, 8 potatoes, 9 potatoes, 10 potatoes all. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 8, 9, 10. अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने,
शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट। क्रिएटिभ एडुटेनमेन्ट वर्ल्ड प्रालिद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ। थप जानकारीको लागि फोन नम्बर 014411 वा मोबाइल नम्बर 980191 15840 र 980191 15820 मा सम्पर्क गर्नुहोला। क्रिएटिभ एडुटेनमेन्ट वर्ल्ड, गेटवे टु लर्निङ, नक्साल, काठमाडौँ। अब हाम्रो सेसन के हो त? ड्यान टु ट्यान के सेसन गेस गर्नुहोस्। आर्ट सेसन। ल आज चाहिँ मैले सजिलो के लिएर आएको छु भने क्ले। यसलाई चाहिँ हामीले क्ले भन्छौँ होइन, यो घरमै बनाउन सक्छौँ। अब यसलाई चाहिँ हामीले के गर्छौँ भने 9वटा तपाईँको बच्चालाई कन्सेप्ट दिनको लागि अघि मैले यहाँ 9 गरेको छु नि होइन। अब यो 9लाई नै 9वटा त्यसमा यसरी के अरे राख्न लाउनुहोस्। 1 हेर्नुहोस् है, यो स्न्याप पनि भइरहेछ, हाम्रो फिङ्गरहरू स्न्याप पनि भइरहेछ। 2 हेर्नुहोस् है, कग्नेटिभ स्किल पनि डेभलप, फाइन मोटर्सहरूको पनि डेभलप। 3 अनि त्यसपछि कलर पिङ्क कलरको। 4 त्यसपछि 5 नानीहरूले बिस्तारै गर्छ, उनीहरूलाई टाइम लिन दिनुहोस्। 6 एकदमै झर्को नमानिकन तपाईँहरूले टाइम चाहिँ एकदम कन्ट्रिब्युट गर्नुपर्छ। 7 त्यसपछि 8 त्यसपछि भन्नुहोस् त 9। ल हेर्नुहोस् त कस्तो राम्रो 9वटा हामीले सर्कल बनायौँ कि बनाएनौँ? बनायौँ हो। अब यो के हो? 1लाई कतिवटा सर्कल चाहिन्छ? एउटा मात्रै है। अब यो एउटामा यसरी टालिदिएँ मैले, हेर्नुहोस् देख्नुभयो? 9वटा सर्कल, 1वटा यसरी प्र्याक्टिस गराउने। घरमा यहाँहरूले रोटी बेल्दै हुनुहुन्छ भने पनि रोटी दिनुहोस्, रोटीको पिठो अनि त्यसरी गर्न लगाउनुहोस्। योर बच्चा आर भेरी ब्रिलियन्ट है, उहाँहरू सबै ब्रिलियन्ट हुनुहुन्छ। उहाँहरू सबैजना एकदम पढ्न लेख्न सब काम गर्न सक्नुहुनेछ। आजको यस म्याथ क्लासलाई यही समापन गर्नको लागि यहाँहरू समक्ष आज्ञा एवं अनुमति माग्दछु। नमस्ते। 1 2 3 4 5 6 7 8 9 10 बाई बाई। Smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411 366.